बुवा, हामी सानो हुँदा तपाईँले दिदी र मलाई सिँगासिँगै पेन्सिल किनिदिन नसक्दा तपाईँले दिदी र मलाई सिँगासिँगै पेन्सिल किनिदिन नसक्दा एउटै पेन्सिललाई चुलेसीले बिचमा काटेर दुई टुक्रा पार्नुभयो र दिदीलाई सधैँ मेट्ने नभएको तल्लो भाग दिनुहुन्थ्यो र मलाई सधैँ मेट्ने भएको माथिल्लो भाग दिनुहुन्थ्यो। दिदीलाई सधैँ मेट्ने नभएको तल्लो भाग, मलाई सधैँ मेट्ने भएको माथिल्लो भाग। मलाई किन सधैँभरि मेट्ने भएको माथिल्लो भाग दिनुभयो? बुवा, तपाईँलाई त्यतिखेरै थाहा थियो मैले भविष्यमा धेरै गल्तीहरू गर्नेछु भन्ने। तिमी फर्केर आऊ यहाँ, म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या, सच्याउन सकिन भने माफी बिसाउँछु क्या। तर फर्केर आऊ यहाँ, बल्ल छोरो हुँदै छु म, यसरी नजाऊ न बुढा। तर फर्केर आऊ यहाँ, हिँड्न रै रर नर रै रर हुँदर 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 रै रर मलाई आकाश देखाउनलाई हिँड्यौ तिमी भुइँमा, मलाई आकाश छोए जस्तो भयो तिम्रो भुइँमा, म हट हट घोडा भन्दै तिम्रो ढाडमा चढिरहे, ढाडमै खेले ढाडमै सुते ढाडमै लडिरहे। त्यही बेला सिके होला तिमलाई भारी बोकाउन, बापनि गल्छन् भन्ने कोही तेन सिकाउन, कोही तेन सिकाउन। आज थाहा पाएर थर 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 काँपे मेरा घोडा, मेरो घोडा बन्यौ तिमी रहेछौ वायु पंखी घोडा। ए वायु पंखी घोडा, मैले थिची रहे तिम्रा पखेटालाई थिची रहे, आफ्नो आकाश खोज्दा तिम्रो
आकाश में छी रहे मलाई दुख्यो छोरा तिमी उड़ला भन्दा भन तिम्रो के चाहिँ जन्थ्यो क्या इनस ही रह्यो बुढ़ा ए घोड़ा थाके होलन घोड़ा तर मैले गर्दा ना बसला घोड़ा बस्नु भनेको के हो यति बुझ्ने भाको सुमा तिमी मैले गर्दा ना बसला ला ना बसल मेरो घोड़ा मेरो उड़ने घोड़ा मैले गर्दा तल ना खसला